चीन का विदेश मंत्री वांग यी को नेपाल भ्रमण हुँदैछ। यो भ्रमणले दुई देश बीच को संबंध थप मजबूत बनने विश्वास गरिएको छ। यो भन्दा महत्वपूर्ण पक्ष के छ भने बीआरआई समझौता कार्यान्वयन को पाटोलाई प्राथमिकता दिनुपर्नेमा धेरैले जोड़ दिएका छन्। एक रिपोर्ट। पूर्व राजदूत डाक्टर सुरेश चालिसेले चिनिया विदेश मन्त्रीको अब हुने नेपाल भ्रमणले दुई देशबीचको सम्बन्धलाई नयाँ उचाइमा पुर्याउन मद्दत पुग्ने विश्वास लिए। रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै उनले चीनबाट नेपालले फाइदा लिनुपर्ने भएकाले भ्रमण महत्वपूर्ण हुने बताए। उनले सन् 2017 चीनसँग बीआरआईको सम्झौता भएको उल्लेख गर्दै अब त्यसको कार्यान्वयनमा जोड दिनुपर्ने बताए। नेपालको हितलाई ध्यानमा राखेर तर त्यो हितको सम्वर्धन गर्दाखेरि हाम्रा छिमेकहरूलाई असर नपरोस् र सुपर पावरलाई पनि असर नपरोस्, यी कुरालाई अगाडि राखेर म अगाडि बढ्न सक्नुपर्छ। जनता समाजवादी पार्टी नेपालका नेता मनिष सुमनले पनि आफूहरू चिनिया विदेश मन्त्री वाङ यीलाई नेपालमा स्वागत गर्न तयार रहेको बताएका छन्। सुमनले पञ्चशीलको आधारमा सबै विदेशसँगको सम्बन्धलाई स्वीकार गर्नुपर्ने भन्दै उदय मान शक्ति चीनका विदेश मन्त्रीको नेपाल भ्रमणलाई विशेष रूपमा लिएको बताए। उनले आफूहरू चिनिया ऋण लिने पक्षमा भने नरहेको स्पष्ट पारे। हाम्रो मुलुक उहाँको यो भ्रमणलाई स्वागत गर्न तत्पर नै छ। जनता समाजवादी पार्टीले पनि उहाँको यो आगमनलाई हामीले विशेष रूपमा लिएका छौँ। हाम्रा लागि चीन एउटा विशेष मुलुक हो, जसरी भारत विशेष मुलुक हो त्यसरी नै चीन पनि विशेष मुलुक हो। तर उहाँको यो भ्रमणले हाम्रो आन्तरिक राजनीतिमा हस्तक्षेप नगरोस् भनेर हामीले कामना गरेका छौँ। नेकपा एमालेका विदेश विभागका उपप्रमुख विष्णु रिजालले चिनिया विदेश मन्त्री वाङ यीलाई नेपालमा स्वागत गर्न आफूहरू तयार रहेको बताएका छन्। नेपाल र चीन बीच उच्च स्तरको भ्रमण हुनु सकारात्मक भएको रिजालको भनाइ छ। चीनको विकासबाट नेपालले पनि लाभ पाउनुपर्ने उनको भनाइ छ। नेपाल र चीन बीच बीआरआईमा सन् 2017 हस्ताक्षर भए पनि अहिलेसम्म यो सम्झौता कार्यान्वयन हुन नसकेको उनको भनाइ थियो। 2017 हस्ताक्षर भए पनि बीआरआई अहिलेसम्म कार्यान्वयनको चरणमा गएको छैन। चिनी राष्ट्रपतिको नेपाल भ्रमणको बेला घोषणा भएका विकास परियोजनाहरूले गति लिन सकेका छैनन्। के कति कारणले यसमा भूमिका निर्वाह गरेको छ, यी सबै विषयमा नेपाल सरकारले सम्बन्धित पक्षहरूसँग गहन छलफल गर्नेछ। यहाँका राजनीतिक दलहरूसँग छलफल गर्नेछ। सन् 2013 चिनिया राष्ट्रपति सी जिनपिङले आफ्नो महत्वाकांक्षी योजना बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआई परियोजना अगाडि सारेका थिए, जसलाई नेपालले सन् 2014 सैद्धान्तिक सहमति जनाउँदै सन् 2016 मार्च 21 ट्रान्जिट ट्रान्सपोर्ट एग्रिमेन्ट हुँदै सन् 2017 मे 12 बीआरआई परियोजनामा हस्ताक्षर गरेको थियो। तर कार्यान्वयनको पाटो भने अघि बढ्न सकेको छैन।